हेलो गुड मर्निङ राजु भाइ र वेलकम टु एनदर भिडियो। र म अहिले सोलङ भ्याली भन्ने जग्गा जान्दैछु। सिसु भन्ने जग्गालाई चाहिँ मैले पछाडि छोडिसकेँ अनि आज मेरो लास्ट डे हो हिमाचलमा, आई मिन मनालीमा। यो पहाडहरू त तपाईँले हेरिसक्नु भयो होला पहिलाको भिडियोमै। अब म यो पहाड नदेखाएर तपाईँलाई सिधै लान्छु सोलङ भ्याली, जहाँ चाहिँ म भयो भने त्यहाँ प्याराग्लाइडिङ गर्ने भनेको। हेरौँ अब के कस्तो हुन्छ प्याराग्लाइडिङहरू। अनि म अब सिधै निस्किँदैछु र ढिलो पनि भयो मलाई होइन। रातिको बस छ 10:30 को। आज छिटो गरेर निस्किँदैछु र मजा आइरहेछ यहाँ मलाई है, रमाइलो भइरहेछ। ल गाइस सोलङ भ्यालीमा भेटौँ अब, बाई। कस्तो हाँसै उठ्दो यार सोलङ भ्याली त यही रहेछ हो, हेर्नुहोस् न यही रहेछ। जिप लाइनबाट चाहिँ माथि लाने, त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ। यहाँ प्याराग्लाइडिङ गरिरहेछ। यो बाटो गएको हो म, अटल टनल उता सिसु कता कता। बरफ छैन भने त हौडीको देख्दै रहेछ हौ सोलङ भ्याली त। विरक्तो होला खाजा खाएको ठाउँमा जस्तो। यो अलिकति तल हो, मैले थाहै पाएन। चलो प्याराग्लाइडिङको सोध्छु, तर पहिला यहाँ म कफी खानु लागि ब्रेक लिएको छु कफी दोकानमा। पहिला कफी खाइहाल्छु, त्यहाँबाट चाहिँ कति हो के हो कस्तो हो बुझ्नुपर्छ। भैया टिकट काउंटर कहाँ है पैराग्लाइडिंग के लिए? वो अच्छा ठीक। अच्छा नीचे से, यहाँ से सीधा जा नहीं सकते है? अच्छा कीचड़ है बीच में, यहाँ ग्राउन्डबाट जानु सक्दैन अरे किनकि हिलो छ अरे यहाँ बीचमा। यो टिकट काउन्टर चाहिँ निलो टिन भएको छाना भएको। अच्छा यो 3500 वाला रहेछ। अनि भिडियो बनायो भने चाहिँ 500 रुपियाँ एक्स्ट्रा अरे। बुकिंग ये हो कि त्यो हो बुकिंग काउंटर। भैया यहाँ पे कोई नहीं है ये पैराग्लाइडिंग के लिए? हाँ ये मेरे शॉर्ट वाला कैसा होगा? शॉर्ट वाला तो ये होगा ना, ग्रीन मैट में। हाँ शॉर्ट वाला होगा ग्रीन मैट से। अच्छा ये ग्रीन नेट सामने ही तो है ये? होगा रोपवे से जाएंगे। हाँ ट्री लाइन के बैक साइड से रहेगा। कौन से बैग? ट्रॉली से जाएंगे ऊपर ना। हाँ ये तो जाएंगे, उड़ेंगे इसके पीछे से। अच्छा ये पहाड़ के पीछे से? हाँ जी 3500 वाला। हाँ जी। और वीडियो का 500 रुपये? 500 इसमें 4000 में वीडियो भी आएगा, रोपवे भी रहेगा और पैराग्लाइडिंग भी रहेगा। शॉर्ट राइड के लिए पैदल? हाँ जी ठीक है मैं सोचता हूँ, देख रहा हूँ। आया 500 भिडियो 4000 यार, गरौँ कि नगरौँ भयो। बरफ पनि छैन फेरि। अनि यो सर्टको चाहिँ यहाँ अरे, सर्टको पनि त्यही हो। यो हरियो जुन चाहिँ छ देख्दैछ हो, यहाँबाट हिँडेर गएर चाहिँ त्यहाँ हरियो भएको जग्गामा कुदेर चाहिँ यहाँ आउने। सर्ट त यहीँ छेउमै रहेछ। यो चाहिँ यहाँ माथि चाहिँ 2000-2500सम्म भएको भए चाहिँ गर्थ्यो। 4000 त क्रेजी भइहाल्यो नि त होइन। फेरि अब बरफहरू भएको भए पनि एउटा कुरा है, बरफहरू भएको भए चाहिँ अलिक वर्थ इट हुन्छ नि एउटा। तर के गर्नु भयो, गरौँ जस्तो मन लागिरहेछ। अब एकछिन सोचाइमा पर्छु, हेर्छु बुझ्छु गरौँ कि नगरौँ अनि भन्छु। अब यस्तो हेर्दै बसिरहेछु एकछिन। दामी ल्यान्डिङ। भैया यहाँ जो सामने नदी है नीचे, यहाँ पे जा सकते हैं हम लोग? वो साफ है नहाने के लिए, नहा सकते हैं वहाँ पे? टूरिस्ट लोग कोई गया अभी तक? नहीं ऐसे जाते हैं वहाँ। अच्छा ऐसे जाते हैं? बाइक भी लगे होते हैं वहाँ पर। तो वहाँ पे जाने के लिए कहाँ से है रास्ता? नीचे से वो जो एक जीप लाइन है रास्ते पे, तो वहाँ से जा सकते हैं? रास्ता ही है नदी जाने के लिए? ओके। और भन्दा अब खोलातिर चाहिँ जान्छु। यहाँबाट चाहिँ निस्क्यौँ होला स्कुटी लिएर खोलातिर। यहाँ भन्दैछ त्यो मुनि जिप लाइन छ त अझै एउटा, अनि त्यसको छेउमा त्यो खोला जाने बाटो पनि छ त्यहीँबाट भन्दैछ त्यो अङ्कलले, भैयाले। त्यहीँ जान्छु होला। अनि यस्तो बाइकहरू पनि थुप्रै छ क्या। यो त मलाई बच्चा जस्तो लाग्यो, सिटी सेन्टरमा यस्तो नानीहरूलाई खेलाउँछ त्यस्तै लाग्यो। यो चाहिँ मन लागेन मलाई गर्नु। अब डेजर्ट एरिया भएको भए चाहिँ गरिन्थ्यो, तर यो रोडमा गर्नु भनेको त मजा आउँदैन। र अहिले चाहिँ म खोलातिर यहाँ आइपुगेको छु। खोला चाहिँ यहाँबाट हेर्दा निकै सानो देख्दैछ। अनि अब छेउमा गएर हेरौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। खोला अलिकति ठुलै रहेछ हल्का। यहाँ चाहिँ होटलहरू रहेछ, यहाँ क्याम्पिङ रहेछ। खोलाको डिल यो म खोला तर्दैछु। त्यहाँ मैले जुत्ता फालिसकेँ। अच्छु चिसो रहेछ।
यो खोलाको नाम के हो थाहा भएन हो आछु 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 मासाला हेभी चिसो हो चिसो चाहिँ चिसो रहेछ पुरै छु यहाँ रुक्छ म बिचमा छु यहाँ हल्का पिसा पनि गर्नु आएको ज्याकेट खोलिदिएको पुरा गरम लाग्यो घाम पनि अलिकति पोल्नेवाला रहेछ यहाँ अनि यहाँ लुगा सुकाइरहेको छु मैले 2-3 दिनको लगाएको छ हो यो इनरहरू भयो ज्याकेटहरू भयो एकछिन बस्छु यहाँ हल्का फोटो सेसन हुन्छ यहाँ त्यहाँबाट चाहिँ बिस्तारै निस्किनुपर्छ कहीँ गएर चार्ज गर्छु अब चाहिँ यहाँबाट खोलाबाट निस्केको यो चाहिँ यो ताल रहेछ क्या सानो ताल बनाएको रहेछ यो क्याम्पमा बस्नेहरूलाई गेस्टहरूलाई टुरिस्टहरूलाई सानो गरे ताल सो निस्किमै त अब यहाँबाट बेसी भयो यो खोलाको नाम चाहिँ बियास रहेछ अनि संस्कृत वर्ड चाहिँ बिपासा अरे यहाँ उयो लोकलले भनेको यिनीहरू यहाँ भलिबल खेलिरहेछ र म चाहिँ स्कुटी स्टार्ट गरेर अब रोडतिर निस्केको म चाहिँ यहाँ बाइक रेन्टल दोकानमा आइसकेको छु र यहाँ मेरो फोन चार्ज गर्दैछु म यहाँ अनि यहाँ केही खान्छु लन्चहरू र पानी पनि पर्ला जस्तो भइरहेछ यहाँ वेदर कालो भइरहेछ सो गाइस म चाहिँ अहिले भर्खर खाना खाएर आएको थिएँ फोन चाहिँ यहीँ चार्जमा राखेको थिएँ मैले अनि त्यहाँ खाना खाने ठाउँमा पनि नेपाली रहेछ क्या फर्स्टमा हिन्दी बोली पठायो अनि मैले फेरि सोधेँ नि त नेपाली त्यस्तो अनुहार छ अन्त सोधिहालेँ मैले अब नेपाली हो भनेको त अरे काठमाडौँको अरे उनीहरूको पनि फ्यामिली रहेछ त्यहाँ यहाँ बिजनेस गर्दै रहेछ भैया ये एरिया का नाम क्या है तृप्ति कॉलोनी निस्किमै त यहाँबाट अब यहाँ चाहिँ एमएलए मन्त्रीहरू अब यहाँ टाउन भिजिट गर्नु आयो भने चाहिँ यहाँ बस्दै रहेछ र अनि उनीहरूको थ्रु अब उनीहरूले कसैले मान्छेलाई पठायो भने पनि उनीहरू पनि यहीँ बस्दै रहेछ यो चाहिँ भिआइपीको लागि मात्रै रहेछ ओन्ली फर भिआइपी तर यो चाहिँ एज अ गेस्ट हाउस टाइपको नै रहेछ म चाहिँ निस्केको यहाँबाट रङ जग्गामा आइपुग्यो म त टुरिस्ट प्लेस समथिङ यस्तो के होला भनेर पसेको त होइन रहेछ यहाँ पनि निस्किँदैछु यहाँको एन्ट्रेन्स चाहिँ यस्तो रहेछ हडिम्बा मन्दिरको एन्ट्रेन्स दोकानहरू यहाँ चाहिँ लाइफ स्केल र यो चाहिँ रहेछ खाडिम्बा मन्दिर यस्तो टाइपको छ सराउन्डिङ र अब हामी अगाडि जाँदैछु मन्दिरतिर यो चाहिँ ल्याम्प पक्रेर फोटो खिच्नु लागि रहेछ कौन सा रानी ये रानी रानी है ये राजा है ये रानी ये राजा है वीडियो को लिए किया है मैंने और इसका 50-50 रुपए हो गया नहीं ये भी पकड़ो हो गया दादी ऊंचा पकड़ बेटा कुछ नहीं कर हाँ हाँ फोटो का खाली ये कहाँ के लैम्प है ये तो बता दो ये पहाड़ी लैंड है जर्मनी शिप पहाड़ी लैम्प तो ले रहा ये जर्मनी शिप जर्मनी शिप है ये और पीछे है मन फोटो मार दो ना मेरे साथ है ना बेटा और दादी आपके साथ फोटो मारेंगे मेरे साथ 100 रुपया लगेगा हो बैठो आप छोड़ दो बैठो ल अब हामी यहाँ माथितिर चढ्दैछौँ मन्दिरतिर यहाँ छ पछाडि मन्दिर र यहाँ चाहिँ लाइन लाग्नुपर्ने रहेछ पूजा गर्नुको लागि चाहिँ मन्दिरको साइडमा चाहिँ हिमाचली ड्रेस यसरी दिँदै रहेछ फोटोसोटो खिच्नुको लागि जुन चाहिँ पुरा रिल्सहरूतिर देखेँ मैले र आज चाहिँ यहाँ हकिकतमै हेर्नु पाएँ मन्दिर चाहिँ यहीँ छ मन्दिरको साइडमा यस्तो रहेछ पुरा भिड छ यहाँ सबै रातो छ यहाँ पुरा रिल्स चल्दैछ है सबै लगाउँदै रिल्स यहीँ बनाउँदै रहेछ यो मन्दिर चाहिँ खाटु श्यामजीको बोजू अरे क्या दादीमा अरे
अनि पहिला 2023 मा चाहिँ यहाँ ठुलो बाढ आउँदाखेरि चाहिँ यहाँ ठुलो पूजा गरेको थियो अरे हो। त्यतिखेर चाहिँ 20 वटा बाख्रा बलि दिएको थियो अरे यहाँ। यो मन्दिर चाहिँ पुरै मान्ने रहेछ। सो यहाँको सराउन्डिङ चाहिँ यस्तो छ। रिल्स बनाएको छ यहाँ। अनि म चाहिँ त्यहाँ पूजा गर्नु लाइनमा लागेन किनकि अब मैले अहिले भर्खर लन्चमा अन्डा भात खाएको थिएँ नि त, त्यही लागि चाहिँ मैले नगएको। अब हुनु त यहाँ त्यहाँ आन्टीहरूले भन्दै थियो मुखको लगाएर जाँदा हुन्छ भनेर, तर भए पनि नगएको। बाहिरैबाट अहिले ढोकेर चाहिँ निस्किन्छु यहाँबाट। अब आर्चरतिर हान्नु आँटेको म चाहिँ। 50 को 3टा अरे, र यो आँखामा लाग्यो भने चाहिँ 100 रुपियाँ। सो लेट्स सी है त हेरौँ। पावर दो सर, पावर नहीं दिया तभी तो मैं खड़ा था आपके पास। ओ पावर चाहिए। हाँ वेरी गुड। अब थोड़ा डाउन कर देना। ओहो दिखा देना वहाँ पे। यस्तो भएछ है, यस्तो झन्डै आँखामा लाग्यो। यहाँ मनाली हिमाचलको चिनो यो चाहिँ ल्याइराखेको। हो गया ये आंटी का दुकान। आंटी हाई बोल दो। हाय। ल लियो यो चाहिँ मैले। अब म एक्जिट गर्दैछु गेटबाट। र अहिले चाहिँ म यहाँ मनाली वाइल्ड लाइफमा आएको छु। यो पार्क अरे, अनि यहाँ भित्र चराहरू पनि छ अरे। अब त्यस्तो खास त केही छैन जस्तो लाग्यो मलाई। अनि यो जुन चाहिँ रुख हेर्नु नि, यो लाभामा एउटा जग्गा छ क्या, कटेज हाउस भन्ने। तो यस्तो कटेज छ क्या। अनि त्यस्तै लाग्यो रुख देखेर है। अनि त्यो जग्गा चाहिँ मतलब कालिम्पोङ डिस्ट्रिक्टको भित्र हुन्छ। लाभा भन्ने एउटा सानो जग्गा छ, सेम त्यस्तो याद आयो। त्यो कटेज हाउस भन्ने चाहिँ धुप्पीको रुख हो। त्यहाँ प्रायः जस्तो धुप्पीको रुखै हुन्छ। अनि त्यो भित्र पनि कटेजभित्र पनि धुप्पीको रुख छ। तर यो चाहिँ के को रुख हो बुझिनँ मैले, थाहा भएन। यो त तपाईँहरूले चिन्नु सक्नुहुन्छ होला, हेर्नुहोस् के को रुख हो। बुझेन नि के बुझ्यो, मैले त बुझिनँ। अब यस्तो दामी टुरिस्ट जग्गामा है, यहाँ पछाडि बाउ आमा अन्त नानी थियो 4-5 वर्षको, त्यहीँ हगाइदियो। कस्तो बिगारिदिन्छ यार। टोइलेट छ त्यहाँ, एन्ट्रेन्स हुनुभन्दा अगाडि त्यहाँ खतम हगिदिइरहेको रहेछु नानीले। फेरि यहाँ माथि पहाड चढ्नु आएको छु। यहाँ उयो छ, यो जुन चाहिँ बत्ती बलेको देख्दैछ, यो उकालो चाहिँ मल रोड हो। र यो गाउँको नाम चाहिँ समाहान अरे। यहाँ त्यो छतमा भएको दाइले भनेको यहाँ छ ऊ। अनि म अघि बसेको ठाउँ चाहिँ उयो यो त्यहाँ बसेर भिडियो बनाएको थियो। खाजा खाएको, लन्च खाएको जग्गा देखाएको मैले। उयो हो त्यो उता भयो मल रोड साइड, र यता चाहिँ समाहान अरे। समाहान गाउँको, यो गाउँको नाम, एरियाको नाम। अनि योबाट माथि जाने ठाउँ पनि रहेछ, तर यतिमै ठिक छ। मैले सोधेको छुइनँ माथि के आउँछ, भालु सालु आउँछ आउँदैन होइन, त्यो डर मेन चाहिँ सोधेको पनि छुइनँ, जान्न पनि अब। र यो चाहिँ कहाँ हो भन्दाखेरि, कहाँबाट आउनुपर्छ भन्दाखेरि यो जुन चाहिँ मुनि ब्रिज भेट्छ नि, उयो यो ब्रिज गाडी आउँदैछ नि, यो ब्रिजको सिधा माथि। यहाँबाट चाहिँ नजरिया कुछ यस्तो छ। यो भ्यूको लागि मात्रै आएको म। र अनि मलाई हाइकिङ ट्रेकिङ पनि मनपर्छ त्यो। र वेलकम टु मल रोड। मल रोड चाहिँ गान्तोकको एमजी रोड, एमजी मार्ग जस्तो रहेछ। सो यहाँ म हेर्दैछु, घुम्दैछु, वक गर्दैछु। चारैपट्टि बजारै बजार, तर बेसी लामो चाहिँ छैन रहेछ। यहाँदेखिको उता खत्तम कमसेकम यो 500 मिटर जतिको रहेछ यहाँ, त्यहाँ माथिदेखिको। म अहिले त्यहाँ माथिबाट आएको। अनि यो चाहिँ एन्डिङ, यहाँ यो चाहिँ लास्ट बोर्ड रहेछ। यहाँदेखिको चाहिँ एन्डिङ। यहाँ देख्दैछ आँखा यस्तो रातो हुन्छ क्या, यो हिमाल पहाडको हावाले। त्यही माथि स्कुटीमा चस्मा लगाएको थिएँ तर पनि काम गरेन। पोल्नु थाल्यो त आँखा अलिअलि। यो सबै हावाले हो। अनि यहाँ चाहिँ माउन्टेन भ्यू बियर एन्ड वाइन बार। यहाँ चाहिँ रहेछ नुडल्स। यो रेस्टुरेन्टमा गएर खाइदिउँ होला। सिन्स 1970s को अरे। यो हो रहेछ 1970देखिको रहेछ। टिप्टन फ्यामिलीको लागि ग्यादरिङ रहेछ यो हब, एउटा सेलिब्रेसन, कम्युनिटी एन्ड विकेन्ड पार्टिजहरू गर्नको लागि। अहिले चाहिँ यस्तो छ भित्र।
अनि यो माउन्टेन भ्यू चाहिँ माथि रहेछ माथि छ यसको माथि अनि यो चाहिँ नुडल्स र यहाँ चाहिँ मेरो हाक्का नुडल्स आयो चलो ठीक है अंकल आपके कहने पे एक ट्राई कर लेते हैं बिल्कुल ट्राई करो उसमें क्या है एप्पल साइडर दूसरा बियर मग नहीं है हाँ बियर मग में मजा आएंगे ना बियर मगमा खाइदिउँ बियर 2 साल अगाडि चाहिँ यो रेस्टुरेन्टको मालिक खसेको रहेछ अरे अन्त उसको वाइफले चाहिँ चलाउँछ अरे बियर पनि आयो ट्राई गरिदिउँ कस्तो हुन्छ एप्पी जुस टाइपको ठिकै छ ठिक छ र गाइस म यहाँ बस स्ट्यान्ड पनि आइपुगेँ यसलाई चाहिँ प्राइभेट बस स्ट्यान्ड भनिँदो रहेछ हो बस चाहिँ यही हो रेडी हुँदैछ त्यहाँ के सामानहरू हाल्दैछ यो लास्ट क्लिप हो यो ट्रिपमा चाहिँ मलाई के सिकायो भन्दाखेरि चाहिँ केही जान्नु छ घुम्नु छ हेर्नु छ रियलमा अलिक भित्रबाट भन्यो भने चाहिँ सोलो ट्राभल नै गर्नुहोस् घुम्नुपर्छ मान्छेलाई होइन काम पनि गर्नुपर्छ अब काम त हरेक सबैजनाले नै गर्छ तर अलिअलि बाहिरको दुनियाँहरू कस्तो के छ त्यो हेर्नु घुम्नु बिर्सिन्छ मान्छेहरूले कामको प्रेसरले गर्दाखेरि घरको टेन्सन रेस्पोन्सिबिलिटिजले गर्दाखेरि सो थ्याङ्क्स फर वाचिङ बाई